आज नेपालको सबभन्दा पुरानो अस्पताल वीर अस्पतालको सर्जरी विभागको नयाँ भवन उद्घाटन भएको छ। यस अवसरमा म खुशी व्यक्त गर्न चाहन्छु। चौहत्तर साल फागुनमा यसको शिलान्यास भएको थियो र यो समयभित्रै सम्पन्न भएको छ। यसको निर्माण कार्य समयभित्रै हस्तान्तरण भएको छ र उद्घाटन पनि भएको छ। समयभित्रै हुनुमा म सबभन्दा पहिले शर्मा निर्माण कम्पनीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको अथक मेहनत नभएको भए समयमै सम्पन्न हुन गाह्रो हुन्थ्यो। शर्मा कम्पनी यसका निम्ति समयमा र गुणस्तरीय काम सम्पन्न गर्ने कुराका निम्ति अहिलेसम्म यसको छवि सकारात्मक छ। यस्तो कामहरू समयमै सम्पन्न कतिपय कम्पनीहरूले गरेका छन् र अरू हामीले धरहरा जस्ता रानीपोखरी जस्ता अरू थुप्रै कामहरू पनि अथवा अरू विभिन्न ठाउँका निर्माण कार्यहरू गोदावरीको हलदेखि लिएर थुप्रै यस्ता कामहरू समयमा सम्पन्न भएका छन्। थुप्रै बाटाहरू, थुप्रै पुलहरू, झोलुङ्गे पुलहरू राष्ट्र निर्माणका लागि, देशको विकासका लागि दत्तचित्त भएर लाग्नुपर्छ र राष्ट्रको समय अत्यन्तै मूल्यवान समय हुन्छ। त्यसलाई कुनै पनि हिसाबले खेर जान दिनु हुँदैन भन्ने भावनाका साथ काम गर्ने सबै महानुभावहरू धन्यवादका पात्र हुनुहुन्छ। त्यसै हिसाबले हामीले रमेशजीलाई प्रशंसा गरेका हौँ र उहाँलाई कदर गरेका हौँ। यो अस्पताल 131 वर्ष अगाडि प्रारम्भ भएर लामो समयदेखि नेपाली जनताको र अरू पनि कोही विदेशी यदि यहाँ आएका बेला बिमारी भयो भने अथवा त्यस्तो स्थितिमा यसले सेवा पुर्याउनै पर्यो होला। यसले लामो समयदेखि सेवा गरेको छ। पहिली सुरुमा 131 वर्ष अगाडि यसको आवश्यकता बोध गर्ने र यस कार्यको चिकित्सा क्षेत्रमा एउटा नयाँ कार्यको थालनी गर्ने वीर शमशेरलाई म धन्यवाद भन्न चाहन्छु, आदरभाव व्यक्त गर्न चाहन्छु। एउटा नयाँ कामको थालनी गरेका थिए। तर यसको विकास, यसको उपयुक्त ढङ्गको सञ्चालन, परिचालन र विकास भने अपेक्षित गतिमा हुन सकेन। त्यसका पछाडि थुप्रै कारणहरू होला। कुनै व्यक्ति विशेषलाई दोष दिनु अथवा ती कुराहरूभन्दा त्यहाँ सिस्टममा समस्याहरू रह्यो होला, मानवीय प्रवृत्तिहरूमा समस्याहरू रह्यो होला, सञ्चालन परिचालनमा समस्याहरू रह्यो होला, व्यवस्थापनमा समस्याहरू रह्यो होला, साधन स्रोत र क्षमताका प्रश्नमा समस्याहरू रह्यो होला। तिनीहरूलाई कसरी बढाउने भन्ने सम्बन्धमा दृष्टिकोणका कमी या समस्या समाधानमा तत्परताको कमी रह्यो होला। विभिन्न कुराहरू भयो होला, तर यसले पर्याप्त विकास गर्न सकेको थिएन। 63-64 सालमा यसलाई स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा नेम्स भनेर जसरी विकास गर्न खोजियो र एउटा नयाँ अवधारणा आयो, त्यसपछि स्वाभाविक रूपमा
यस भवनको पनि आवश्यकता त्यसले सिर्जना गर्दै गयो र आज हामी यस भवनको उद्घाटनको स्थितिमा निर्माण कार्य सम्पन्न गरिसकेको स्थितिमा पुगेका छौँ। यहाँसम्म ल्याइ पुर्याउन योगदान गर्ने सबैमा म हार्दिक धन्यवाद भन्न चाहन्छु र यसको विकास अब यस नवनिर्मित भवनको अधिकतम सदुपयोग हामी गर्नेछौँ। हामीहरूमा बढी प्रभावकारी ढङ्गले सञ्चालन गर्यो भने बढी मेहनत गर्नुपर्छ भन्ने पनि कहिले कहिले मान्छेमा भावना आउन सक्छ। हाम्रो व्यवस्थापनमा, हाम्रो चिकित्सा क्षेत्रमा यस्तो भावना होइन। यो अत्यन्तै ठुलो मानवीय कार्य हो, सेवाको कार्य हो। त्यसकारण यसमा हामी थाक्न हुँदैन र यसमा त्यही मानवीय भावना, त्यही सेवा भावनाबाट हामी प्रेरित भएर अथक प्रयासका साथ यसलाई सम्पूर्ण क्षमताका साथ प्रभावकारी परिणामसहित अगाडि बढाउने काममा हामी सबै जुट्नुपर्छ। खास गरी अस्पतालसँग सम्बन्धित व्यवस्थापन पक्ष र चिकित्सा कार्यमा संलग्न पक्ष र यसभित्र सरसफाइका पक्षहरूदेखि लिएर सुविधा सेवाको तदारुकता, तत्परता जस्ता कुराहरू र बिमारीसँग गरिने व्यवहारका कुराहरू, बिमारीका आफन्तसँग गरिने व्यवहारका कुराहरू, मनोवैज्ञानिक पक्षदेखि लिएर व्यवहारिक पक्षमा हामीले जनताको जीवनलाई सर्वाधिक महत्त्व दिन्छौँ। त्यसकारण कोभिड विरुद्धको लडाइँमा पनि हामीले जीवन पहिला भन्ने नाराका साथ हामी अगाडि बढ्यौँ। जनताको जीवन रक्षा पहिलो कर्तव्य हो, किनभने जनताको जीवन नै राष्ट्रको सबभन्दा ठुलो प्राथमिक महत्त्वको विषय हो। जनताको जीवन त्यो नै सबभन्दा ठुलो सम्पत्ति हो र त्यसको रक्षा सबभन्दा ठुलो कर्तव्य हो। त्यस भावनाका साथ हामीले कोभिड विरुद्धको लडाईँ अगाडि बढाएकै हुनाले हाम्रो जस्तो पछाडि परेको स्वास्थ्य सुविधा, पर्याप्त नभएको स्वास्थ्य सामग्री अथवा डाक्टर, चिकित्सक, नर्स, अरू विभिन्न पक्षहरूको पनि न्यूनता रहेको, साधन स्रोतको न्यूनता रहेको, उपकरणहरूको न्यूनता रहेको हाम्रो जस्तो देशमा हामीले यतिको सफलताका साथ नियन्त्रण गर्न सक्ने थिएनौँ। त्यस भावनाका साथ नै हामीले जीवन रक्षा पहिलो कुरा भनेर अगाडि बढायौँ। अब पनि त्यही भावनाका साथ यो तेस्रो लहर चल्छ, चौथो लहर चल्छ भन्ने कुरा छ। अब हामी कहाँ भ्याक्सिन हामीले उपलब्ध गराएका छौँ, भ्याक्सिन आइराखेको छ। हिजो कि अस्तिको दिन पनि भ्याक्सिन आयो, भोलि पनि भ्याक्सिन आउँछ, त्यसपछि पनि भ्याक्सिनहरू आउँछन् र भ्याक्सिन निरन्तर ल्याउने र निरन्तर जनतालाई खोप उपलब्ध गराउने र गतिसाथ सकेसम्म ठुलो सङ्ख्यालाई भ्याक्सिन उपलब्ध गराउने कुरामा अभाव हुन नदिन हामी नयाँ नयाँ सम्झौताका लागि सहमतिका प्रयासहरू गरिराखेका छौँ। त्यसका लागि संवादहरू गरिराखेका छौँ। अब जनतामा सचेतनताको पनि मात्रा बढेको छ र बढ्नुपर्दछ। सामाजिक दूरी कायम गर्ने जस्ता कुरा, मास्क लगाउने जस्ता कुरा, यस्ता कुरामा हामीले ध्यान दिनुपर्छ र अब लापरवाही बढाउने होइन, लापरवाही गर्ने होइन,
सजगता बढाउने हो र सजगता कायम राख्ने हो। थप उपचारका सुविधालाई हामीले सदुपयोग गर्ने हो र नेपाली जनताको जीवन रक्षा गर्ने हो। त्यसमा हामी सफल हुन्छौँ नै। लगभग 1 वर्षको अन्त्यसम्ममा मुख्य रूपमा भ्याक्सिन हामीले मोटामोटी रूपमा लगाइसक्ने गरी यो 2021 भित्रमा लगाइसक्ने गरी प्रयास गरिरहेका छौँ। तर हाम्रो क्षमताले कति भ्याउँछ त्योभन्दा अलिकति पर पनि जान सक्छ। तर अब भ्याक्सिनको अभावबाट हामी तडपिनु पर्ने स्थिति आउँदैन। केही समय त्यस्तो स्थिति आउला कि जस्तो देखियो। यता खोज्यो भ्याक्सिन नपाउने, उता खोज्यो भ्याक्सिन नपाउने। अब भ्याक्सिन नपाउने स्थिति हामी कहाँ छैन। त्यसकारण हामी भ्याक्सिन प्राप्त गर्न सक्छौँ र सबैलाई खोप लगाएर सुरक्षित राख्न सक्छौँ। तर पनि जबसम्म संसारभरि कोभिड-19 समाप्त हुँदैन तबसम्म हामीले आफ्नो सजगता सावधानीलाई पनि कम गर्न सक्दैनौँ। हामीले स्वास्थ्यको सम्बन्धमा नीति लिएका छौँ। निरोगी नेपाल पहिलो कुरो त हामी जनतालाई स्वस्थ र निरोगी राख्न चाहन्छौँ र त्यसपछि यदि कथम कदाचित जति स्वस्थ रहे पनि जति निरोगी रहे पनि फेरि पनि उपचारको आवश्यकता पर्छ नै। कहिले दुर्घटना जस्ता कुरा भइदिन्छन्, कहिले ट्रमाको सर्भिस उपलब्ध गराउनु पर्ने हुन्छ, कहिले नेचुरल्ली मान्छेमा स्वाभाविक रूपमा स्वतः रोगहरू पैदा हुन्छ। ती कुराहरूबाट हामी बच्नका लागि खानपिन, आहार विहार, वातावरण जस्ता कुराहरूमा ध्यान दिउँला। तर जेसुकै भए पनि रोग लाग्दैन भन्न सकिँदैन। विभिन्न कारणहरूले रोग लाग्न सक्छ अथवा प्राकृतिक हिसाबले पनि हामीलाई स्वास्थ्य उपचार चाहिने अवस्था हुन्छ। प्रेग्नेन्सीका अवस्था होलान्, वार्धक्यका अवस्था होलान् अथवा अरू दुर्घटनाजन्य परिस्थितिहरू होलान्। यस्ता सबै परिस्थितिहरूमा हामीलाई उपचार चाहिन्छ र त्यस्तो बेलामा हामी प्रभावकारी ढङ्गले सफल चिकित्सा जनतालाई सुलभ र सस्तो ढङ्गले हाम्रो जनताको क्रय शक्तिलाई पनि ध्यानमा राखेर यसलाई सकेसम्म बिमाले समेट्दै जाने दिशामा हामी जानेर पहिलो हाम्रो नीति चाहिँ निरोगी नेपाल त्यसमा राख्ने। अर्को कुरा हामीले थाहा पाउन जरुरी छ, धरतीको यो भूभाग, मैले सधैँ भन्ने गरेको छु, धरतीको यो भूभाग ज्ञानको प्रादुर्भाव भएको ठाउँ हो, ज्ञान प्रारम्भ भएको ठाउँ हो, ज्ञानको सुरुवात भएको ठाउँ हो। यो ठाउँ जहाँ चिकित्सा विज्ञान, चिकित्सा शास्त्र, शल्य क्रिया सबै चिजको सुरुवात भएको थियो। औषधि विज्ञानको सुरुवात यहाँ भएको थियो। बीचमा हराउँदै गयो। हाम्रा पूर्वजहरू अन्धविश्वासी थिएनन्, वैज्ञानिक थिए। खोज, अध्ययन, अनुसन्धान गर्ने, अन्वेषण गर्ने, प्रयोग र परीक्षण गर्ने थिए। मैले धेरै ठाउँमा भन्ने गरेको छु, औषधि विज्ञानको सन्दर्भमा त्यसलाई मजबुत बनाउनका लागि हाम्रा पूर्वजहरूले नचाखेको कुनै वृक्ष झारपातको मुन्टो, पात, हाँगा, बोक्रा, जरा छैन होला र त्यसको टेस्ट कस्तो छ, त्यसको आधारमा औषधि यस चिजमा काम लाग्न सक्छ। वात, पित्त, अम्ल पहिले आयुर्वेदले छुट्याउने कुराहरू थिए हुन्। ती कुन चाहिँ कुरालाई कुन औषधि काम लाग्छ या पहिले सुरु गर्दाखेरि कुन स्वादको औषधिबाट सुरु गर्नुपर्छ, कस्तोमा कस्तो औषधि चाहिँ काम लाग्न सक्छ, यसको प्रयोग परीक्षण गरेर अत्यन्तै सफल चिकित्सा विज्ञानको विकास गरेका थिए, जसलाई हामी आयुर्वेद भन्छौँ। यसै धरतीमा शल्यक्रिया 2000 वर्षभन्दा 2500 वर्ष अगाडि शल्यक्रिया यहीँ सुरु भएको थियो। मैले धेरै ठाउँमा भन्ने गरेको छु, सुश्रुत संहिता चिकित्सा शास्त्रको शल्यक्रिया विज्ञान, सर्जरी साइन्सको महत्त्वपूर्ण एउटा पक्ष यहाँ विकास भएको थियो।
त्यसका इन्स्ट्रुमेन्ट कस्तो शल्यक्रियालाई के चाहिन्छ ती समेत विकास भएका थिए। त्यसै गरेर चरक संहिता मैले औषधि विज्ञानको सन्दर्भमा भन्ने गर्छु। चरक संहिताले आयुर्वेदिक औषधिहरूको सम्बन्धमा धेरै महत्त्वपूर्ण कुराहरू गरेको छ। यिनकै आधारमा आयुर्वेद बढी प्रभावकारी र सशक्त ढङ्गले विकास हुँदै गयो। हाम्रो औषधि विज्ञानको प्रभावकारिता मैले एकपल्ट एक ठाउँमा बोल्दाखेरि भनेको थिएँ, हाम्रो औषधि विज्ञानको प्रभावकारिता हामीलाई थाहा छ विश्वका सबभन्दा पुराना विश्वविद्यालयहरू यो हिमवत खण्डमा नै स्थापना गरिएका थिए। त्यो हिमवत खण्डमा स्थापना गरिएकाहरूमध्ये हामी पुराना विश्वविद्यालयहरूको तक्षशिलाको कुरा गर्न सक्छौँ, नालन्दाको कुरा गर्न सक्छौँ र ती विश्वविद्यालयहरूमा यति एडभान्स भइसकेको थियो चिकित्सा शास्त्र, चिकित्सा विज्ञान। एउटा फरक धर्मावलम्बी उनी बिरामी भए र उनले उपचार खोजे, तर फरक धर्मको भएको हुनाले तिम्रो औषधि चाहिँ मैले लिन मिल्दैन, किनभने म तिम्रो चिकित्सा पद्धतिसँग विश्वास गर्दिनँ, म अरू नै कुरामा विश्वास गर्ने हुँ, त्यसकारण तिम्रो औषधिमा मलाई विश्वास छैन। तर म बिमारी छु, मलाई निको पार्नुपर्छ तिमीले, किनभने तिमी वैद्य हौ, तिमी डाक्टर हौ, तिमी चिकित्सक हौ, त्यसकारण निको पार्नुपर्छ। अब शासक हो, निको पार्न औषधि प्रयोग गर्न नपाउने निको कसरी पार्ने? त्यो अप्ठ्यारो भएपछि औषधिको लेप चाहिँ नि किताबमा लगाइदिए पानै पछि, र मोटो किताबमा औषधिको लेप लगाइदिए र उसलाई दिनभरि बसेर, उसको उपचार नै के भयो भने दिनभरि बसेर यो किताबको पाना पल्टाउने। पाना पल्टाउनका लागि उनीहरूले त्यहाँ पानीहरू केही पनि राखेनन्, खुल्ला हात भएपछि पाना पल्टाउन गाह्रो हुन्छ। त्यसकारण त्यो बिमारीले यसो औँलामा थुक्लाउँदै पाना पल्टाउँदै गऱ्यो, फेरि औँलामा थुक्लाउँछ, फेरि पाना पल्टाउँछ, फेरि औँलामा थुक्लाउँछ, पाना पल्टाउँछ। यसो गर्दाखेरि त्यो पुस्तकको पानामा लगाइएको औषधिको लेप चाहिँ नि उसले सेवन गरिराख्यो। पाना पल्टाएपछि केही दिनमा ऊ निको भयो। अनि उसले सोध्यो, म पाना मात्रै पल्टाएँ, किताबको पाना मात्रै पल्टाएर म कसरी निको भएँ? यो रहस्य तिमीले बताउनुपर्छ। मैले तिम्रो औषधि त खाएको छैन, तर यो सत्य कुरा मलाई भन, कसरी निको पार्यो? अनि उनले चाहिँ नि बताए कि मैले किताबका पानाहरूमा औषधि घोटेर औषधिको लेप किताबका पानाहरूमा लगाएको थिएँ र त्यो पाना पल्टाउन किन लगाएको भने पाना पल्टाउँदा थुक लगाउनु पर्यो, थुक लगाउँदै यस्तो गर्दै गर्दाखेरि त्यो किताबको लेप चाहिँ नै मुखमा परिराख्यो गर्दै गर्दै औषधिको मात्रा पुग्यो र निको भयो। यतिसम्म प्रभावकारी औषधि हो, किताबको पानामा लगाइएको लेपबाट निको पार्ने। सायद यस्तै कारणले हो नालन्दा जलेको थियो, नालन्दाले जलाइएको थियो। त्यो प्रभावकारितालाई देखेर ईर्ष्यावश। जे होस्, हाम्रो यो भूभाग औषधि विज्ञानको सन्दर्भमा उहिले धेरै अगाडि बढेको हो, तर बीचमा यो पछाडि पर्यो। पछाडि पर्दा यति पछाडि पर्यो, हामी आँखा हेर्न छोड्यौँ, आँखा बन्द गर्न थाल्यौँ, तथ्यमा जान छोड्यौँ, भ्रममा बस्न थाल्यौँ र विश्वासमा होइन अन्धविश्वासमा कुद्न थाल्यौँ। प्रमाणित कुरामा होइन अप्रमाणित र कहिल्यै प्रमाणित नहुने खालका कुराहरूमा जान थाल्यौँ र औषधि विज्ञान त कहाँ पुग्यो भने झारफुकमा पुग्यो। औषधि विज्ञान ढ्याङ्ग्रो ठटाउनेमा पुग्यो। औषधि विज्ञान कुखुराको भाले मन्साउनेमा पुग्यो। अब औषधि कहाँबाट हुन्छ? अर्थात् मनोवैज्ञानिक हिसाबले केही ट्रिटमेन्ट होला त्यसमा, थोरै मनोविज्ञानको हिसाबले सकारात्मक असर पर्ला, मैले केही त गर्दैछु मेरो स्वास्थ्य उपचार गर्न भन्ने पर्ला,
मेरो आफन्तको स्वास्थ्य उपचारको लागि म केही गर्दैछु भन्ने पर्ला, तर वास्तवमा औषधि उपचार त भइराखेको हुँदैन। ढ्याङ्ग्रो ठटाएर न भूत लाग्छ न भूत भाग्छ, न बोक्सी लाग्छ न बोक्सी हुन्छ न बोक्सी छुट्छ। तर यस्ता अन्धविश्वासमा जाने खालका कुरा भए, अक्षता फ्याँकेर यस्तो हिसाबले बिमारी भाग्ने होइन, अथवा यस्ता कतिपय कुराहरूबाट बिमारी भाग्छ, रोग भाग्छ, रोग हट्छ भन्ने कुराको अन्धविश्वासतिर समेत हामी गयौँ। र सँगसँगै आयुर्वेद पनि चल्यो। तर आयुर्वेदिक शिक्षा यदि हामी कहाँ विकास भइसकेको शिक्षालाई हामीले, हाम्रो शासकवर्गले त्यसलाई निषेधित गरेर आफूभित्र सीमित गर्ने, शिक्षा नियन्त्रण गर्ने जस्तो काम नगरेको भए, त्यो शिक्षालाई व्यापक र विस्तार गरेको भए, शिक्षाको निरन्तरता अगाडि बढाइदिएको भए हामी यस्तो अवस्थामा पुग्ने थिएनौँ कि जहाँ झारफुक गर्न परोस्। झारफुक गर्नेलाई जान्ने ठान्न परोस्। मनसाएर भूत भाग्छ, मसान भाग्छ र मान्छे निको हुन्छ भन्ने जस्ता भ्रममा पर्न परोस्, त्यस्तो अवस्था आउने थिएन। तर जब शिक्षा निषेध हुन थाल्यो र आयुर्वेदिक शिक्षा प्रणाली जो अत्यन्त प्रभावकारी थियो त्यो शासक वर्गीय सीमाभित्र कैद भएर बस्यो, त्यो प्रस्फुटित हुन पाएन। त्यो शिक्षा विज्ञान फैलिने भन्दा त्यो बाउबाट छोरामा जाने र व्यवसायको एउटा साँघुरो व्यावसायिक माध्यम मात्रै बन्यो, जसले गर्दा आजभन्दा 131 वर्ष अगाडि 15 बेडको अस्पताल सुरु भएको कुरालाई आज हामीले धन्यवाद वीर शमशेर भन्नु परेको छ, नत्र भने त्यो अवस्था आउने थिएन। त्यो धन्यवाद भनिरहनु पर्ने अवस्था आउने थिएन। हजारौं धन्यवादका पात्र हुनुहुन्थ्यो। तर सानो खालमा औषधिको काम गर्ने थोरै वैद्य र थोरै राजवैद्य, यस प्रकारको एउटा स्थिति र ज्ञानको विस्तार हुन पाएन। ज्ञान लुकाउने र आफ्नो व्यवसायको रूपमा त्यसलाई आफ्नो परिवारमा सीमित गर्ने, आफ्नो जीविका र आम्दानीको स्रोतको रूपमा मात्रै त्यसलाई बुझ्ने खालका कुराहरू हुने गरे। त्यस ठाउँबाट फेरि हामी कमसेकम वीर हस्पिटलको स्थापनाबाट अगाडि बढ्यौँ। र अर्को कुरा, वीर हस्पिटलले नै एजुकेसनको, स्वास्थ्य शिक्षाको सुरुवात गर्नु अर्को नेपालमा ऐतिहासिक कुरा हो, जो अघि डाक्टर जागेश्वरले पनि बताउनु भयो कि त्यसपछि आधुनिक चिकित्सा शास्त्र, यद्यपि त्यही आयुर्वेद, त्यही चिकित्सा विज्ञानबाट प्रगति गर्दै अरूले त्यसलाई व्यापक विकास गर्ने स्थितिमा पुग्यो। हाम्रोमा पछिल्लो समय मात्रै आएर त्यतापट्टि हामी काम गर्न थाल्यौँ। अब नेपालको चिकित्सा क्षेत्र धेरै बलियो भइसकेको छ। हिजो हामीसँग धेरै कुराको अभाव थियो। अघि नै भन्नुभयो, वीर हस्पिटलले सफल हृदय प्रत्यारोपण शल्यक्रिया के सफलतापूर्वक गर्यो, अहिले भर्खर सुनाउनु भयो। यहाँ किडनी ट्रान्सप्लान्ट, म आफ्नै जिन्दगीले नेपालमा किडनी ट्रान्सप्लान्ट भन्ने थिएन, मृगौला प्रत्यारोपण थिएन। त्यसकारण मैले 64 साल साउनमा होला किडनी प्रत्यारोपण गरेँ। नेपालमा थिएन, त्यसकारण मैले इन्डिया जानु पर्यो प्रत्यारोपण गर्न। अहिले आइपुग्दा नेपालमा अत्यन्तै सफलताका साथ प्रत्यारोपण हुने स्थितिमा पुग्यो र मैले दोस्रो किडनी ट्रान्सप्लान्ट गर्दाखेरि दोस्रोपल्ट नेपालमै गर्न पाएँ। र मेरो अनुभव बाहिरभन्दा सफलतापूर्वक यहाँ र बढी व्यवस्थित ढङ्गले नेपालमा हुनसक्छ। मेरो अनुभव, बाहिर जाऊ, फेरि शल्यक्रिया गर, त्यसपछिका
क्रमहरू, त्यसपछिको फलोअप आदि कुराहरूको ठुलो झन्झट छ। त्यो नेपालमै गऱ्यो भने ती सबै झन्झट नजिकको अस्पतालमा गर्न सकिन्छ, नजिकको डाक्टरसँग परामर्श गर्न सकिन्छ। त्यसले राम्रो गर्छ। तर हामीसँग क्षमता भएपछि न हो आज हामीसँग त्यो क्षमता उपलब्ध भएको छ। हामीले त्यो क्षमता विकास गरेका छौँ। हामीले पहिलोपल्ट स्वाब टेस्ट गर्दाखेरि कोभिड-19 को हङकङ पठाउनु परेको थियो भने आज हाम्रा धेरै ठाउँमा 100 ठाउँ पुग्न लाग्यो होला। स्वाब टेस्ट परीक्षणको क्षमता हामीसँग छ। हिजो थुप्रै कुराका लागि हामीले साधारण ल्याब टेस्ट ट्याग लेभल हेर्नका लागि बाहिरै पठाउनु पर्थ्यो। अहिले ती सुविधाहरू हामी कहाँ उपलब्ध हुन थाले। अथवा हामीले स्वास्थ्य क्षेत्रमा दक्ष सक्षम जनशक्तिको हिसाबले, वेल ट्रेन्ड नर्सेसको हिसाबले, राम्रा उपयुक्त अनुकूल इक्विपमेन्टको हिसाबले विभिन्न खालका विभिन्न विधासँग सम्बन्धित, विभिन्न रोगसँग सम्बन्धित विशिष्टीकृत अस्पतालहरूको कारणले, विशिष्टीकृत ज्ञानको कारणले, विशिष्टीकृत सेवाको कारणले र त्यो सेवा उपलब्ध गराउन आवश्यक पर्ने उपकरणहरूको उपलब्धताको कारणले आज यस क्षेत्रलाई धेरै माथि उठाएका छौँ। र यी विगत 3 वर्षमा हामीले धेरै माथि उठाएका छौँ नेपालको चिकित्सा क्षेत्रलाई। अब वीर हस्पिटल दुवाकोटमा विस्तार गर्ने हामीले भनेका छौँ। त्यहाँ फराकिलो ठाउँ र चिकित्साको वातावरण, त्यस संसारका दक्षता, सुविधा, जनशक्ति, उपकरण आदि सबै हिसाबले आधुनिक सुविधा सम्पन्न बनाउने हाम्रो धारणा रहेको छ। एउटा नेपाललाई शिक्षा र स्वास्थ्यको हब बनाउनुपर्छ। हाम्रो ठाउँले नलेज चाहिँ ट्रान्सफर, हामीले अन्तबाट ल्याउने ट्रान्सफर चाहिँ गर्न हुने, हामीले अन्त पठाउने ट्रान्सफर चाहिँ गर्न नहुने त होइन नि। यो ठाउँ त नलेज ट्रान्सफर गर्ने त यहाँबाट नलेज पठाउने कुराको त उद्गम स्थल हो। यो नलेज भन्ने कुरा नै यहाँबाट उत्पन्न भएको, शास्त्र नै यहाँबाट उत्पन्न भएको, अक्षर यहाँबाट उत्पन्न भएको, गणित यहाँबाट उत्पन्न भएको, अङ्क यहाँबाट उत्पन्न भएको। तर बिस्तारै हामी पछाडि पर्यौँ। अब त्यस स्थितिलाई अब नलेजको फेरि पनि हामीले उत्पादन र वितरण केन्द्र जस्तो विगतमा थियो त्यही हामीले गर्नुपर्छ। अब फेरि र यसलाई शिक्षा नियन्त्रित, नियोजित, स्वास्थ्य नियन्त्रित, नियोजित त्यस्तो ठाउँ होइन। स्वास्थ्यका निम्ति हामी देख्छौँ भारतमा अफ्रिका, अरबका विभिन्न देशहरूबाट सस्तो ट्रिटमेन्ट पाउनका लागि इभन युरोप, अमेरिकाबाट त्यहाँ बढी महँगो चिकित्सा पद्धति छ। हामी सस्तोमा गर्न सक्छौँ। संसारमा यति सस्तो उपचार कहीँ पनि हुँदैन। मैले किडनी ट्रान्सप्लान्ट सबै गर्दाखेरि 7-8 लाख लाग्यो। त्यही किडनी ट्रान्सप्लान्ट बाहिर गएर गर्दा 20-30 लाख सुरुमा लाग्छ, अनि पछि अरू गर्दा गर्दै त्यो धेरै लाखको बाटो त्यहाँ पर्छ। यहाँ हुँदाखेरि त एकदम सस्तोमा 7-8 लाख रुपियाँ लाग्यो। सम्पूर्ण खर्च, हस्पिटल खर्च आदि इत्यादि समेत गर्दाखेरि अपरेसन मात्रै खर्च त त्यति पनि लागेन। अथवा नेपाल जति सस्तोमा उपचार कहीँ पनि उपलब्ध हुँदैन। त्यति सस्तो उपचार सेवा, स्वास्थ्य सेवा नेपालमा उपलब्ध छ। यसलाई अब हामीले स्वास्थ्य सेवालाई त्यत्तिकै सर्वसुलभ बनाउनका निम्ति फ्यासिलिटिज हामीले विकास गर्नु पर्यो। महँगो हुन नदिनका लागि हामीले सावधानी अपनाउनु पर्यो। कसरी सस्तोमा राख्न सकिन्छ, सरकारसँग सीमित क्षमता छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो। हामी सबै मिलेर मात्रै हामी राष्ट्रिय क्षमता विकास गर्न सक्छौँ। राष्ट्रिय क्षमता सरकारको मात्रै क्षमता होइन,
सबैको संयुक्त क्षमता राष्ट्रिय क्षमता। त्यसकारण हामीले संयुक्त क्षमता राष्ट्रिय क्षमता विकास गर्ने त्यो काम गर्नुपर्छ। वीर हस्पिटलले आफ्नो पुरानो एउटा प्रभाव प्रतिष्ठा गरिमा आगामी दिनमा अझ माथि उठाउनेछ भन्ने मैले विश्वास लिएको छु। र अर्को कुरा, डाक्टरले उपचार मात्रै शारीरिक उपचार मात्रै गरेर हुँदैन। हरेक डाक्टर मनोवैज्ञानिक, कम बेस मनोवैज्ञानिक, त्यो त हुनैपर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु कि व्यवस्थापनले अथवा हस्पिटलको लिड गर्ने टिमले, डाक्टरले नर्सले कसरी पेसेन्टसँग डिल गर्ने। आधा रोगको उपचार त मनोबलसँग, आधा रोगको उपचार, रोगको आधा उपचार भनेको लगभग मनोबलसँग। उसले के ठान्छ बिमारीले, म बाँच्छु भन्ने ठान्छ कि बाँच्दिनँ भन्ने ठान्छ। मैले उपचारका लागि हस्पिटल जानभन्दा अगाडि एउटा सन्देश दिएको थिएँ। यो 19 गते थियो, 76 साल फागुन 19 गते म हस्पिटल भर्ना भएको थिएँ र 21 गते मेरो ट्रान्सप्लान्ट भएको थियो दोस्रो। 19 गते मैले हस्पिटल जाँदा म आफ्ना काँधका अभिभाराहरू र तपाईँहरूले गरेका अपेक्षाहरूलाई बिचैमा छोडेर अल्पिनेवाला छैन। म छिटै सफल उपचारपछि फर्किएर आउनेछु र आफ्नो काम सम्हाल्नेछु भनेर भनेको थिएँ। त्यो मेरो बनावटी कुरा थिएन, मेरो हृदयको कुरा थियो, मेरो मनको कुरा थियो, मेरो औषधि विज्ञानप्रतिको विश्वासको कुरा थियो, मेरो चिकित्सकहरूप्रतिको विश्वासको कुरो थियो, मैले हाम्रो देशको उठेको स्तरप्रतिको विश्वासको कुरो थियो। त्यो एउटा वाक्यभित्र थुप्रै कुराहरूको विश्वास, मेरो आत्मविश्वास पनि थियो, मेरा चिकित्सकहरूप्रतिको विश्वास थियो, सर्जनहरूप्रतिको विश्वास थियो, उनीहरूको क्षमता, उनीहरूको ज्ञान, उनीहरूको सिप, उनीहरूको आत्मविश्वास, त्यसप्रतिको विश्वास थियो। हाम्रा अस्पतालहरूको, हाम्रा नर्सेसहरूको सेवा प्रदान गर्ने तरिकामा विश्वास थियो। त्यसकारण ती सबैको नतिजा के थियो भने म बिचमै अल्पिनेवाला छैन, म फर्केर सफल उपचारपछि फर्केर आउँछु भनेको थिएँ। यो प्रश्न विश्वासको। त्यसकारण हामीले पेसेन्टमा, बिमारीमा विश्वास जगाउने कुरा, आत्मबल जगाउने कुरा धेरै महत्त्वपूर्ण कुरा हो। कसरी बिमारीलाई त्यो कुरा भन्ने, सत्य कुरा बिमारीलाई भन्नुपर्छ, तर सत्य कुरा भन्दाखेरि तरिकासँग। हाम्रो पुरानो शास्त्रले भन्छ सत्यम वद प्रियम वद, सत्यम अपि अप्रियम मा वद। साँचो बोल, तर राम्रो मिलाएर बोल है। साँचो बोल्दाखेरि पनि सत्य पनि अप्रिय ढङ्गले चाहिँ नबोल, प्रिय ढङ्गले सत्य बोल। एक ठाउँमा एकजना मान्छेलाई आफ्नो आयु कति छ भनेर ज्योतिषीले देखाउन मन लागेछ। अनि ज्योतिषीलाई देखाएछ, कस्तो अलक्षिणी मान्छे रहेछ है, श्रीमती पनि पहिले नै बित्ने, छोराछोरी पनि बित्ने, बुहारी पनि बित्ने, नाति नातिना पनि बित्ने, सबै बितिसकेर बुढेसकालमा एक्लै बाँच्ने कस्तो अभागी, के पुर्पुर लिएर जन्मिया रहेछौ तिमी त, खतमै रहेछ भनेपछि जुरुक उठेर ड्याम दिएछ यस्तो भन्ने भनेर। अर्को ज्योतिषीलाई गएर देखाएछ, मेरो कस्तो छ आयु, लामो बाँच्नु थिएन भने किन चिन्ता गरेर आयु देखाएको त, लामो बाँच्छौ भनिदिएपछि कुटाइ खायो, फेरि उसैले कुट्यो। अर्को ज्योतिषीले मिलाएर भनेछ, आहा कति भाग्यमानी हुनुहुँदो रहेछ, घर परिवारमा सबैभन्दा लामो आयु हजुरको, कति भाग्यमानी। कुरो त उही हो, घरभरिमा सबैभन्दा लामो कुरो त उही हो। तर अघिकोले चाहिँ कस्तो अभागी, सबै मर्ने अन्तिममा एक्लै भएर बाँच्ने, यस्तो पनि हुन्छ भनेको थियो। ढङ्गा नपुर्याउँदाखेरि कुटाइ खायो। यसले चाहिँ राम्रो दक्षिणा पायो, ठक्क निकालेर। त्यो चाहिँ कुरा त एउटै थियो। त्यसकारण बिमारीलाई भन्दाखेरि हामीले
मैले आफैले मेरो जिन्दगी धेरै बिमारीमा बिताएको छ। त्यसकारण मैले अनुभव गरेको छु। धेरै डक्टरसँग मेरोसँग छ। मैले धेरै डक्टरहरूसँग परीक्षण गराएको छु। खास गरी परीक्षण र उपचारको सन्दर्भमा मैले विभिन्न प्रकारको पाउँछु। राम्रै मनसायले भन्दाखेरि पनि कतिवटा कुरा मैलाई भिजाएको छ। डक्टरको अभिव्यक्ति कतिवटा कुरा मैलाई भिजाएको छ। यसरी नभनेर यसरी भनिदिएको भए हुन्थ्यो। म त त्यसलाई डाइजेस्ट गर्छु, तर सबै बिमारीले अलिकति डाइजेस्ट गर्न गाह्रो हुन्छ। त्यसकारण त्यसलाई अनुकूल ढङ्गले भनिदिने त्यो अभ्यास पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। जे होस्, आज हामीले एउटा नयाँ सफलता, यस सफलताको सम्मान गरेका छौँ। नयाँ सफलता हासिल गरेका छौँ। अब यो नवनिर्मित भवनले, यो भवन मात्रै होइन, यो सेवाको एउटा मन्दिर हो। हामीले हाललाई यसलाई कोभिडलाई डेडिकेट गरेका छौँ र यसलाई फुल क्षमतामा अविलम्ब फुल क्षमतामा लाने त्यो काम होस् भनेर म यहाँको व्यवस्थापन सबैलाई भन्न चाहन्छु, जो सम्बन्धित हुनुहुन्छ। जनताले पूर्ण रूपमा सेवा प्राप्त गर्नु पर्यो। त्यसै कारण अहिले यसमा दरबन्दी पनि वृद्धि गरिएको छ र आवश्यक यसमा पुर्याउनु पर्ने सपोर्ट सहयोग सरकारले क्षमता अन्तर्गत पुर्याउँछ। दरबन्दी होस्, आवश्यक इक्विपमेन्ट होस् र इक्विपमेन्ट चाहिए पनि नचाहिए पनि किन्ने, नचाहिएका इक्विपमेन्ट नखोलिकन राख्ने अनि राष्ट्रको क्षति पुर्याउने जस्ता खालका कामहरू नहुन्। किन्न आवश्यक पर्दाखेरि किन्ने हो, किन्न रुचि राख्नु हुँदैन सामान। अनि किनेर चाहिँ निष्क्रिय ती सामानहरूलाई राख्ने अथवा तिनको प्रयोग नगर्ने, प्रयोजनविहीन बनाएर राख्ने र राष्ट्रलाई ठुलो घाटा, त्यो खालका कुराहरू हुँदैन। हाम्रो हरेक चिजको सदुपयोग हुनुपर्दछ, सक्रिय सदुपयोग। हामी सडकमा फालिएको प्लास्टिक टिपेर रिसाइकल गरेर चलाउँछौँ। सडकमा फालिएका चिजहरू, पुराना कपडा होस् या पुराना बोराहरू हुन्, तिनीहरूलाई रिसाइकल गरेर चलाउँछौँ भने हामीसँग भएका राम्रा उपयुक्त सामानहरूको सदुपयोग हामीले गर्नु पर्यो। आवश्यक छ भने, आवश्यक छैन भने किन्नै भएन। त्यसर्थ यी पक्षहरूमा हामी ध्यान दिउँ। नेपाली जनताले अझ उच्च स्तरीय सेवा प्राप्त गर्न सकुन्, सुविधा प्राप्त गर्न सकुन् र सधैँ सेवामा तत्पर हुने हाम्रो मनोवृत्ति, प्रवृत्ति यो सबल बन्दै जाओस् भन्ने मेरो आग्रह छ र सबै साथीहरूलाई म यस अवसरमा बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। पानी परिरहेको छ। विभिन्न ठाउँमा हिजो मात्रै म मेलम्ची गएर आएँ, हेलम्बुक गएर आएँ। त्यहाँको विनाश हेरेर प्राकृतिक हिसाबले नै हाम्रो देश यस्तो छ जहाँ कुनै न कुनै हिसाबले प्राकृतिक विपत्तिहरू आइरहन्छ। त्यसको पनि हामीले सामना गर्नु छ। त्यसबाहेक कोभिड-19 जस्ता कहिले कहिले हामी कहाँ मात्रै होइन, विश्वव्यापी रूपमै मानव जातिको अस्तित्वलाई नै चुनौती दिने खालका पनि महामारीहरू आउँदा रहेछन्। त्यो हामीले आफ्नै जीवनकालमा हेऱ्यौँ, भोगिरहेका छौँ। अझै यसका विरुद्ध हामीले लड्नु छ। त्यसकारण यी सबै स्वास्थ्य सम्बन्धी अथवा मानव जातिको स्वास्थ्य, सुस्वास्थ्य र मानव जातिको जीवन रक्षाको लडाइँ चिकित्सा क्षेत्रको कर्तव्य नै थियो। त्यो कर्तव्य हामी सबै मिलेर सफलताका साथ पुरा गरौँ। यस कामले यस सफलतालाई अगाडि बढाउने सन्दर्भमा थप योगदान गरेको छ र गर्नेछ भन्ने मैले विश्वास दिएको छु। यसलाई अब पूर्ण क्षमताका साथ सञ्चालन गरौँ र पूर्ण क्षमताका साथ जनतालाई सेवा उपलब्ध गराउँ। फेरि एकपल्ट म निर्माण कम्पनी जसले समयमै निर्माण गरेर हामीलाई हस्तान्तरण गरेको छ त्यसलाई धन्यवाद भन्न चाहन्छु र यस कार्यमा लाग्नुहुने, सम्पूर्ण अनुगमन गर्नुहुने, निर्देशन गर्नुहुने, फलोअप गर्नुहुने सबै महानुभावहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु।
सुरुदेखि अहिलेसम्मका लागि योगदानका लागि सबैलाई धेरै धेरै धन्यवाद। आज यस कार्यक्रमको आयोजनाका लागि अस्पताल मन्त्रालय सबैलाई धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।